हजुर साथीहरू, धेरै ठाउँमा वाइफाईको पर्याप्त नहोला, जुन कुनै ठाउँमा वाइफाई एभाइलेबल नहोला। आज चाहिँ मैले एउटा विशेष भिडियो लिएर आएको छु। एनटिसीबाट चाहिँ रातिको लागि नाइट डाटा प्याक चाहिँ अनलिमिटेड कसरी लिन सकिन्छ भनेर यो मेरो आउने भिडियोमा चाहिँ अहिले तपाईँले जुन हेर्दै हुनुहुन्छ यसको भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईँले बुझ्नुहुनेछ। इच एन्ड एभ्री सिङ्गल स्टेप नछुटाइकन हेर्नु होला र तपाईँहरूलाई सहयोग हुनेछ यो डाटा प्याक लिने बारेमा। जो साथीहरूलाई आउँदैन यो भिडियो अन्तसम्म हेरेर उहाँहरूले सिक्न सक्नुहुन्छ। तपाईँले आज एकछिन टाइम दिएर सिक्नुभयो भने तपाईँहरूलाई सधैँको भए काम लाग्छ। हस् त आजको भिडियो सुरु गरौँ। हजुर, सर्वप्रथम तपाईँ आफ्नो मोबाइलमा जानु होला, त्यसपछि कल बटनमा जानु होला, त्यसपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ *1415# गरेर आफ्नो एनटिसी सिम सिलेक्ट गरेर तपाईँले डायल गर्नु होला। त्यसपछि तपाईँको युएसडी कोड रनिङ हुन्छ। त्यसपछि यहाँ चाहिँ विभिन्न कुरा छ, अरू केही नहरिकन 3 नम्बरमा जानु होला, किनभने हामीले अनलिमिटेड नाइट डाटा प्याक लिन गइरहेको छौँ। हजुर, त्यसपछि तपाईँले 3 यहाँ टाइप गरेर सेन्ड गरिदिनु होला। त्यसपछि तपाईँलाई यहाँ चाहिँ एउटा पपअप आउँछ है। के आउँछ भन्दाखेरि 1 नाइटको लिने हो कि तपाईँले 7 नाइटको लिन सक्नुहुन्छ। 1 नाइटको रहेको छ 18 र त्यसपछि 7 नाइट्सको रहेको छ 90। मैले चाहिँ 1 नाइटको लिन गइरहेको छु। त्यसपछि 1 प्रेस गर्नु होला, त्यसपछि सेन्ड गर्नु होला। तपाईँले जुन लिन चाहनुहुन्छ त्यो लिनु होला। हजुर, त्यसपछि यो रिक्वेस्ट हेज बिन सबमिटेड सक्सेसफुली, यु विल बी सुन नोटिफाई अबाउट योर सब्सक्रिप्सन नेपाल टेलिकमले यस्तो खाले एउटा मेसेज पपअप दिन्छ। त्यसपछि तपाईँलाई एउटा मेसेज आउँछ तपाईँको मेसेज बक्समा। हजुर, तपाईँले यहाँनिर देखिरहनु भएको छ मेसेज पपअप भइसकेको छ। 1 नाइट अनलिमिटेड डाटा अफर 11 PM to 6 AM हेज बिन एक्टिभेट सक्सेसफुल्ली। यति नम्बर अनि तपाईँको 18 रुपियाँ चाहिँ तपाईँको डिडक्टेड फ्रम मेन ब्यालेन्स भनेको छ र यो अफर चाहिँ तपाईँको यो टाइममा दिएको छ। हजुर साथीहरू, यो भिडियोमा तपाईँले आज देखिसक्नुभयो मैले चाहिँ कसरी डाटा प्याक लिए अनलिमिटेड नाइटको लागि, रातिको लागि भनेर। पक्कै पनि यो भिडियो हजुरलाई मन परेको छ भने लाइक र सेयर गरिदिनु होला आफ्नो साथीभाइलाई, किनभने उहाँहरूलाई पनि चाहिएको हुनसक्छ राति नाइट प्याक कसरी लिने डाटा प्याक भनेर। सो के सल्लाह सुझाव के नबुझेको प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला र आगामी दिनमा पनि यस्तै खाले नयाँ रोचक भिडियो लिएर आउने बाचक साथ यस भिडियोबाट म सन्दीप लगायत डक्टर जिनियस फ्यामिली सबै बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।